भूल गया छमार मोला संतोष जान्दैन त्यो इन्द्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो खाता जाँची दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो राजा रङ्क सबै समारोह वैषम्य गर्दैन त्यो आयो टप्पति प्यो लग्यो मिति पुग्यो तारेर गर्दैन त्यो लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन आँखा आँसुका दहमा नुहाउँछ सदा पानी रुचाउन त्यो सुक्खा दर्द रस्ति पञ्जर बिना सैया बनाउन त्यो कालो मैलो भस्म शिवाय अङ्क भरमा केही लगाउन त्यो आकार शिवाय अरू केही सङ्गीत गाउन त्यो अन्तिम पङ्क्ति जो जो मिल्छ पुलुक्क मिल्छ मुखमा खाली चपाउन त्यो थाल्यो सम्म चपाउन भनी आहार पाउन त्यो जति मिल्छ उति उकेल्दछ पनि खाली पचाउन त्यो यही चालाजित कल्प कल्प कहिले खाई अढाउन त्यो यही चलाकी त कल्प कल्प कहिले खाई अगाउन त्यो।